नमस्कार। देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। नेपाली शेयर बजार सम्बन्धी विशेष गरी तपाईहरूलाई जानकारी दिनेछु। त्यसकारण पनि अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनुभयो भने तपाईहरूको शेयर बजार सम्बन्धी कुनै पनि भिडियो छुट्ने छैन। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ अपडेटको साथ भिडियो लिएर आउनेछु। नेपाली शेयर बजार सम्बन्धी तपाईको केही प्रश्नहरू छन् भने निर्धक्क साथ कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आज मैले केही राम्रो माइक्रो फाइनेन्सको बारेमा तपाईहरूलाई बेसिक कुराको जानकारी दिनेछु, जुन माइक्रो फाइनेन्सहरूले राम्रो बोनस दिन सक्ने क्षमता राख्छन्। यदि तपाईलाई टेक्निकल एनालाइसिस गर्न आउँदैन, फन्डामेन्टल एनालाइसिस गर्न आउँदैन भने यी माइक्रो करेक्सनमा आएको हुनाले पनि तपाईहरूले किन्न सक्नुहुनेछ। असोज कार्तिकतिर विशेष गरी बोनस दिने भएकोले माइक्रो फाइनेन्स अहिले किन्दा राम्रो नै हुनेछ। असोज कार्तिकतिर अहिलेको मूल्यमा कुनै पनि माइक्रो फाइनेन्स पाउन सकिँदैन। यो भिडियोमा विशेष गरी मैले तपाईहरूलाई यो माइक्रो फाइनेन्स किन्नु त भन्दिनँ। भिडियोमा दिएको चार्ट हेरेर तपाईहरूले आफै राम्रो माइक्रो फाइनेन्स छान्न सक्नुहुनेछ। कुनै पनि कम्पनी छान्नु अगाडि जान्नुपर्ने बेसिक कुराहरू: इपिएस प्रति सेयर आम्दानी, जति धेरै राम्रो भयो कम्पनी त्यति राम्रो हुन्छ। बुक भ्यालु, जति धेरै राम्रो भयो कम्पनी त्यति राम्रो हुन्छ र बोनस दिने क्षमता पनि त्यति नै बढी हुन्छ। आरओई, जति धेरै राम्रो भयो कम्पनी त्यति नै धेरै राम्रो मानिन्छ। पी रेसियो, जति कम भयो कम्पनी किन्नको लागि त्यति नै उचित हुन्छ। पी रेसियो कम हुनु भनेको कम्पनीको मूल्य कम हुनु हो, सामान्य भाषामा भन्नुपर्दा। त्यसैगरी एनपिएल अर्थात् खराब कर्जा जति कम भयो त्यति कम्पनी राम्रो बलियो रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ भएको 17वटा माइक्रो फाइनेन्स मध्ये मलाई राम्रो लागेको 5वटा माइक्रो फाइनेन्स पनि म तपाईहरूलाई भिडियोको अन्तिममा जानकारी दिनेछु। अहिले भने यी 17वटा माइक्रो फाइनेन्सको बारेमा म तपाईहरूलाई चर्चा गर्नेछु। पहिलो नम्बरमा रहेको माइक्रो फाइनेन्स हो सिबिबिएल। यस कम्पनीको जेठ 13 गतेको प्राइस 1775 रहेको छ र यसको पेड अफ क्यापिटल चुक्ता पुँजी 183 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको इपिएस 69.6 रुपियाँ रहेको छ भने यस कम्पनीको आरओई 26.9 छ। त्यसैगरी एनपिएल 0.6% छ भने यस कम्पनीको बुक भ्यालु 258.5 रहेको छ। यसैगरी अर्को कम्पनी हो डिडिबिएल। यस कम्पनीको मार्केट प्राइस जेठ 13 गते 1740 क्लोज भएको छ भने यस कम्पनीको पेड अप क्यापिटल चुक्ता पुँजी 115.6 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको इपिएस 59.8 रुपियाँ रहेको छ भने यस कम्पनीको पी रेसियो 29.1 रहेको छ भने यस कम्पनीको आरओई 30.2 रहेको छ। त्यसैगरी एनपिएल 0.5% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 198.2 रुपियाँ रहेको छ। त्यसैगरी अर्को कम्पनी हो एनयुबिएल। यस कम्पनीको जेठ 13 गते 1683 मार्केट प्राइस क्लोज भएको छ। यस कम्पनीको पेड अप क्यापिटल 169.5 करोड रहेको छ। त्यसैगरी यस कम्पनीको इपिएस 56.2 रहेको छ। त्यसैगरी पी रेसियो 29.9 रहेको छ। आरओई 22.1 रहेको छ भने एनपिएल अलिकति बढी देखिन्छ, 5.9% यसको एनपिएल छ र बुक भ्यालु 254.8 रुपियाँ रहेको छ भने अर्को कम्पनी हो जेआइएलबी ग्लोबल आयामी लघुवित्त। यस कम्पनीको मार्केट प्राइस जेठ 13 गते 2744 क्लोज भएको छ। यस कम्पनीको पेड अफ क्यापिटल 33.1 करोड रहेको छ। त्यसैगरी इपिएस 85.3 रहेको छ भने पी रेसियो 32.2 रहेको छ। त्यसैगरी आरओई 46.3 रहेको छ। त्यसैगरी एनपिएल 2.3% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 184.1 रुपियाँ रहेको छ। अब अर्को कम्पनी रहेको छ एसकेबिबिएल। यस कम्पनीको मार्केट प्राइस 1659 रुपियाँमा जेठ 13 गते क्लोज भएको थियो। यसको पेड अफ क्यापिटल 125.2 करोड रहेको छ। इपिएस 49.6 रहेको छ। त्यसैगरी पी रेसियो 33.5 रहेको छ भने आरओई
1 रहेको छ। त्यसैगरी एनपीएल 0.8% रहेको छ भने बुक भ्यालु 274.2 रुपैयाँ रहेको छ। त्यसैगरी अर्को रहेको छ आईएलबीएस। यस कम्पनीको मार्केट प्राइस 1805 मा जेठ 13 गते क्लोज भएको छ। यस कम्पनीको पेड अफ क्यापिटल 26.1 करोड रहेको छ। त्यसैगरी इपीएस 53.6 रुपैयाँ रहेको छ। त्यसैगरी पी रेशियो 33.7 रहेको छ। त्यसैगरी आरओई 34.3 रहेको छ भने एनपीएल 2% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 156.2 रुपैयाँ रहेको छ। त्यसैगरी अब हामीले हेर्न सक्छौं भिएलबीएस कम्पनी। भिएलबीएस को मार्केट प्राइस 1816 मा जेठ 13 गते क्लोज भएको थियो र यसको पेड अफ क्यापिटल 26.7 करोड रहेको छ। इपीएस 53.4 रुपैयाँ रहेको छ। पी रेशियो 34 गुणा रहेको छ। त्यसैगरी आरओई 33.2 रहेको छ। त्यसैगरी एनपीएल 3.4% छ भने यस कम्पनीको बुक भ्यालु 160.9 रहेको छ। अब अर्को कम्पनी रहेको छ एएलबीएसएल। यस कम्पनीको जेठ 13 गते 1823 रुपैयाँमा मार्केट क्लोज भएको छ भने यस कम्पनीको चुक्ता पुँजी 26.7 करोड रहेको छ। इपीएस 53.3 रुपैयाँ रहेको छ। त्यसैगरी पी रेशियो 34.2 गुणा रहेको छ भने आरओई 33.8 रहेको छ। एनपीएल 3.2% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 157.5 रहेको छ। त्यसैगरी अब हामीले हेर्न सक्छौं एनएमएफपीएस नेशनल माइक्रो फाइनेन्स। यस कम्पनीको मार्केट प्राइस 3563 मा जेठ 13 गते क्लोज भएको छ भने यस कम्पनीको पेड अफ क्यापिटल 31.9 करोड रहेको छ भने यस कम्पनीको इपीएस माइक्रो फाइनेन्सको सबैभन्दा बढी हो 104 रुपैयाँ रहेको छ भने पी रेशियो 34.3 गुणा रहेको छ। त्यसैगरी आरओई 47.2 रहेको छ। त्यसैगरी एनपीएल 3.2% छ भने बुक भ्यालु 220 रुपैयाँ 1 पैसा रहेको छ। त्यसैगरी अर्को रहेको छ एसएबीएसएल सबैको लघुवित्त। यस कम्पनीको मार्केट प्राइस जेठ 13 गते अनुसार 1825 मा क्लोज भएको छ। यस कम्पनीको चुक्ता पुँजी 20 करोड 60 लाख रुपैयाँ रहेको छ। त्यसैगरी इपीएस 51.3 रुपैयाँ रहेको छ। त्यसैगरी पी रेशियो 35.6 गुणा रहेको छ। त्यसैगरी आरओई 35.3 रहेको छ। त्यसैगरी एनपीएल 1.6% रहेको छ भने बुक भ्यालु 145.2 रहेको छ। यसैगरी अर्को कम्पनी रहेको छ एलएलबीएस। यस कम्पनीको मार्केट प्राइस 2356 रुपैयाँमा जेठ 13 गते क्लोज भएको छ। यस कम्पनीको पेड अफ क्यापिटल 32 करोड रुपैयाँ रहेको छ। यस कम्पनीको इपीएस 65.7 रुपैयाँ रहेको छ। त्यसैगरी पी रेशियो 35.9 गुणा रहेको छ। त्यसैगरी आरओई 32.4 रहेको छ। त्यसैगरी एनपीएल 3.1 रहेको छ प्रतिशत भने बुक भ्यालु 203.1 रहेको छ। त्यसैगरी अर्को माइक्रो रहेको छ फरवर्ड माइक्रो फाइनेन्स। यस कम्पनीको मार्केट प्राइस जेठ 13 गते 2785 मा क्लोज भएको छ। यस कम्पनीको पेड अफ क्यापिटल 62.6 रहेको छ। इपीएस 77.1 रुपैयाँ रहेको छ भने पी रेशियो 36.1 गुणा रहेको छ। त्यसैगरी आरओई 28.7 रहेको छ। त्यसैगरी एनपीएल 2.8% रहेको छ भने बुक भ्यालु 268.5 रुपैयाँ रहेको छ। त्यसैगरी अर्को कम्पनी हेरौँ एमएमएफटीभी। यस कम्पनीको मार्केट प्राइस 1671 मा जेठ 13 गते क्लोज भएको छ। यस कम्पनीको पेड अफ क्यापिटल 43.3 करोड रुपैयाँ रहेको छ भने इपीएस 45.5 रुपैयाँ छ। त्यसैगरी पी रेशियो 36.8 गुणा रहेको छ भने आरओई 28.6 रहेको छ भने एनपीएल 2.3% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 159.2 रहेको छ। अब अर्को कम्पनी रहेको छ एसएमएफपीएस।
यस कम्पनीको मार्केट प्राइस 2477 मा जेठ 13 गते क्लोज भएको छ भने यस कम्पनीको पेड अफ क्यापिटल 9.2 करोड रुपैयाँ रहेको छ भने EPS 57.3 रुपैयाँ रहेको छ। त्यसैगरी पी रेसियो 43.2 गुणा रहेको छ भने ROE 38.0 रहेको छ। त्यसैगरी NPL 1.3% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 155 रुपैयाँ रहेको छ। अब यसै गरी अर्को कम्पनी रहेको छ USLB। यस कम्पनीको मार्केट प्राइस 2315 मा जेठ 13 गते क्लोज भएको थियो भने यस कम्पनीको पेड अफ क्यापिटल 17.6 करोड रुपैयाँ रहेको छ भने यस कम्पनीको EPS 52.9 रुपैयाँ रहेको छ। पी रेसियो 43.8 गुणा रहेको छ भने ROE 32.1 रहेको छ भने NPL 4.9 रहेको छ भने बुक भ्यालु 164.8 रुपैयाँ रहेको छ। त्यसैगरी अर्को कम्पनी छ MLBBL। यस कम्पनीको मार्केट प्राइस 2440 मा जेठ 13 गते क्लोज भएको छ। पेड अफ क्यापिटल यस कम्पनीको 13.6 करोड रुपैयाँ रहेको छ। EPS 50 रुपैयाँ रहेको छ। पी रेसियो 48.8 गुणा रहेको छ भने ROE 25.5 रहेको छ भने NPL 2.9% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 196.6 रुपैयाँ रहेको छ। अब अर्को कम्पनी हेरौँ MLBSL। यस कम्पनीको मार्केट प्राइस 4400 रुपैयाँ मा जेठ 13 गते क्लोज भएको छ। पेड अफ क्यापिटल यस कम्पनीको 10 करोड छ। EPS 85.7 रुपैयाँ रहेको छ। पी रेसियो 51.4 गुणा रहेको छ। ROE 29.4 रहेको छ। NPL 2.3% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 291.8 रहेको छ। यसरी हेर्दा अहिले तपाईहरूले कुनै माइक्रो फाइनेन्स किन्दै हुनुहुन्छ भने PE रेसियो 30 भन्दा तलको र 35 आसपास रहेको माइक्रो फाइनेन्स छान्नुभयो भने सबैभन्दा राम्रो हुने देखिन्छ। अब मैले यहाँ भएको 17वटा माइक्रो फाइनेन्स मध्ये मलाई राम्रो लागेको 5 माइक्रो फाइनेन्स तपाईहरूलाई जानकारी गराउनेछु। पहिलो नम्बरमा मलाई राम्रो लागेको माइक्रो फाइनेन्स हो CBBL। त्यसैगरी दोस्रो नम्बरमा मलाई राम्रो लागेको माइक्रो फाइनेन्स हो SKBBL साना किसान लघुवित्त। त्यसैगरी मलाई तेस्रो नम्बरमा राम्रो लागेको माइक्रो फाइनेन्स हो NMFPS नेसनल माइक्रो फाइनेन्स भने मलाई चौथो नम्बरमा राम्रो लागेको माइक्रो फाइनेन्स हो ग्लोबल IME लघुवित्त GILB। त्यसैगरी मलाई पाँचौं नम्बरमा राम्रो लागेको लघुवित्त हो MLBSL महिला लघुवित्त। यी 5 मध्ये पनि किन्नका लागि सस्तो र राम्रो CBBL छिमेकी लघुवित्त नै मलाई राम्रो लाग्छ अहिलेको मूल्यमा। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूको केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू छोड्न सक्नुहुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर म उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।